हो साँच्चै हिन्द महासागरमा रहेको सुन्दर देश श्रीलङ्का आज अशान्त छ। बितेका केही दशकलाई हेर्दा श्रीलङ्काली जनताले आज जे भोगिरहेका छन् यसअघि सायदै भोगेका थिए होलान्। अहिले उनीहरूलाई दैनिक उपभोग्य सामान खरिदका लागि पनि घन्टौँ लाइनमा बस्नुपर्ने बाध्यता छ। समस्या लाइन लाग्नुको मात्रै होइन, दूध औषधि इन्धनको अभाव र आकाशिएको मूल्य वृद्धि हो। घरमा बसिरहन पनि मुस्किल छ, बिजुलीका लागि घन्टौँ प्रतीक्षा गर्नुपर्ने अवस्था छ। श्रीलङ्का बिस्तारै मानवीय सङ्कटको दिशामा अघि बढिरहेको छ, अर्थात् बाँच्नका लागि नै ठुलै सङ्घर्ष गर्नुपर्ने अवस्था छ। श्रीलङ्कामा किन यो अवस्था आयो त? वर्षेनी किस्ता तिर्ने गरी अन्धाधुन्ध वैदेशिक ऋण लिएर ठुला ठुला परियोजना बनाउनु अहिले अभिशाप बनेको छ श्रीलङ्काका लागि। वैदेशिक मुद्रा सञ्चित घट्दा औषधि इन्धन खाद्यान्न लगायतको आयात ठप्प छ। कोरोना महामारीका कारण पर्यटक नआउँदा आम्दानीको स्रोत सुकेको छ। यस्तै गत वर्षदेखि खेतीयोग्य जमिनमा रासायनिक मलको प्रयोगमा प्रतिबन्ध लगाउँदा उब्जाउ घटेको छ। जनताको खर्च क्षमता बढाउन सरकारले आयकरमा दिएको भारी छुटले राजस्व वात्तै घटेको छ। रुस युक्रेन युद्धले पर्यटकको कमी र निर्यात व्यापार चौपट बनेको छ। यसरी नेतृत्वले चालेका अदूरदर्शी कदमले अहिले श्रीलङ्काको अर्थव्यवस्था टाट पल्टेको छ। अराजकता र अशान्ति, महँगी र अभावले ग्रस्त श्रीलङ्काली जनता हिंसात्मक प्रदर्शनमा उत्रन थालेका छन्। प्रदर्शन हिंसात्मक बन्न थालेको भन्दै सरकारले देशव्यापी सङ्कटकालको घोषणा गरेको छ। यति बेला जनता मात्रै आन्दोलित छैनन्, सरकारका मन्त्री राजीनामा दिएर प्रदर्शनमा मिसिएका छन्। राष्ट्रपति गोटाबाया राजपाक्षेले नयाँ चार मन्त्री नियुक्ति त गरेका छन्, तर जनता सरकारकै विरुद्धमा छन्। मुख्य सहरमा कर्फ्यू छ, सामाजिक सञ्जालमा रोक छ, कर्फ्यू तोडेर नै प्रदर्शनकारी सडकमा निस्किएका छन्। सन् 1948 बेलायती उपनिवेशबाट स्वतन्त्र भएको श्रीलङ्का त्यस यताकै गम्भीर आर्थिक सङ्कटमा फँसेको छ। यति बेला